हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको डेन्जर घोषणा देउवा प्रचण्डको मुटु हल्लियो। माधव नेपाल जस्ता देशद्रोहीलाई अब एमाले पार्टीमा कुनै ठाउँ छैन। केपी शर्मा ओली कानुन बाधक भए गैर सांसद पठाएर भए पनि नेपाल पक्षले सरकारलाई सहयोग गर्ने। नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटीको बैठकमा नै नारा केपी बा आई लभ यू। कचल्टिँदै नेकपा एमालेको विवाद, ओली लागे च्यासलतिर, नेपाल लागे अखिल फोर्सतिर। प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल, माधव नेपाललाई भोलिसम्मको समय दिने। नेपाल भारत सीमा क्षेत्रका नेपाली माथिको भारतीय ज्यादती रोक्न माग गर्दै 5 विद्यार्थी संगठनले बुझाए प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र। मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भेटवार्ता, मन्त्रालयको टुङ्गो लाग्यो तर मन्त्रीको टुङ्गो लाग्न सकेन। र एमालेका अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो निर्णय, देउवा प्रचण्डको सरकार धरपमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरु माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। विपक्षी गठबन्धन निकट 5 विद्यार्थी संगठनले दार्चुलामा तुइनबाट खसेर एक व्यक्ति नदीमा बेपत्ता भएको घटनाको तत्काल छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। दार्चुलाको व्यास गाउँपालिका 2 का जयसिंह धामी विदेश जानको लागि महाकाली नदी तर्ने क्रममा भारतीय सशस्त्र प्रहरीले तुइन काटिदिएपछि नदीमा बगेर बेपत्ता भएका छन्। संयुक्त विद्यार्थी संगठन भारतीय अपराधिक कार्यको विरोध र भर्त्सना गर्दै घटनाको छानबिन गरी तुइन काट्ने व्यक्तिलाई कारबाही गर्न र सीमा क्षेत्रका नेपालीमाथि हुने भारतीय ज्यादती रोक्न माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको उपमहासचिव जीपी मैनालीले जानकारी दिएका छन्। त्यस्तै मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपतिले विद्यार्थीमाथि प्रशासन लगाएर दमन गर्ने धम्क्याउने गरेका छन्। उपकुलपतिको कारण परीक्षाको वातावरण बिथुलिएको छ। विद्यार्थीहरूका जायज मागहरू सम्बोधन गरी परीक्षा सुचारू गर्न पनि संगठनले माग गरेको छ। यसैगरी धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पदाधिकारीहरूबाट भ्रष्टाचार अनियमितता भएको पनि उनीहरूले प्रधानमन्त्री देउवालाई ध्यान आकर्षण गराएका छन्। प्रतिष्ठानका पदाधिकारीहरूले दादागिरी मचाइरहेका छन्। पढाइ बिरामीको उपचार लगायत दैनिक काममा निकै बाधा उत्पन्न भएको छ। उपकुलपतिलाई बर्खास्त गरी प्रतिष्ठानका समस्या समाधान गर्न 5 विद्यार्थी संगठनले माग गरेका छन्। त्यस्तै देशभक्त जनगणतान्त्रिक मोर्चाले दार्चुला घटनाको छानबिन गर्न माग गरेको छ। मोर्चाका अध्यक्ष सीपी गजुरले शनिबार जारी विज्ञप्ति जारी गर्दै घटनाको अविलम्ब छानबिन गरी अपराधीलाई कडाभन्दा कडा कारबाही गर्न समेत सरकारसँग जोरदार माग गरेको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समर्थित अखिल फोर्सले शनिबार राजधानीमा शक्ति प्रदर्शन गरेको छ। एमालेमा पार्टी अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल बीच विवाद उत्कर्षमा पुगेको बेला अखिल फोर्स गठन भएको थियो। केपी शर्मा ओली समर्थित युथ फोर्सलाई काउन्टर दिँदै अखिल फोर्स गठन गरिएको हो। बबरमली स्थित कार्की पार्टी प्यालेसमा आयोजना भएको अखिल फोर्सको विरोध भेलालाई माधव नेपाल लगायत नेताहरूले सम्बोधन गरेका थिए। शनिबार बानेश्वर माइतीघर क्षेत्रमा अखिल फोर्सले मोटरसाइकल र्याली निकाल्दै प्रदर्शन गरेको छ। गत साता ओली समर्थित युवा संघ र युथ फोर्सले राजधानीमा शक्ति प्रदर्शन गरेका थिए। दर्शकबिन त्यसैगरी एमालेका दोस्रो तहका नेताहरू अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई 1-to-1 संवाद गराउन जुटिरहेका बेला एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 जना सांसदहरू भने देउवा नेतृत्वको सरकारलाई सफल बनाउन सरकारमा सामेल हुन लागि परेका छन्। एमालेको विधान र कानुन बाधक भए विधान र कानुनले असर नपर्ने गरी सांसद वा गैर सांसद पठाएर भए पनि सरकारलाई सहयोग गर्ने छलफल एमाले माधव नेपाल पक्षले गरेको छ। एमाले माधव नेपाल पक्षका
एक नेताका अनुसार यदि सरकारमा सहभागी भए पार्टीबाट कारबाही नहुने अवस्था भई सांसद नै नभए पनि गैर सांसद र पार्टीमा महत्त्वपूर्ण सहयोग पुर्याएका नेता सरकारमा सहभागी हुने भएका छन्। एमालेबाट सरकारमा सहभागी हुँदा कारबाहीमा नपर्ने त्यस्ता नेता गठबन्धनबाट राष्ट्रिय सभाका सांसद डा खिमलाल देवकोटा एक हुन्। त्यस्तै माधव पक्षकै अर्का एक नेताका अनुसार डा विजय पौडेल नगेन्द्र चौधरी छन्। उनीहरू सांसद नभएका हुन्, जसलाई पार्टीले कारबाही गरे पनि सांसद पद जाँदैन। एक अर्का नेता मेटमणि चौधरीले यसअघि पनि केन्द्रबिन्दुलाई दिएको जानकारी अनुसार 3 साउनमा देउबालाई विश्वासको मत दिए पनि सरकार सफल बनाउन पनि आफ्नो त्यहाँ उपस्थित रहने बताउँदै आएका थिए। यसको मतलब एमालेका 22 सांसदहरू सरकारमा सहभागी हुन तल्ली देखिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले मन्त्री परिषद विस्तार गर्न नसक्नुको कारण पनि माधव नेपाल नै हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको इच्छा पनि माधव नेपाल सहितको मन्त्रीमण्डल विस्तार गर्ने योजना रहेको कारण सरकारले पूर्णता पाउन सकिरहेको छैन। तर सरकारमा सहभागी भए एमालेका सांसदको पद जाने भएपछि उनीहरू पर्ख र हेरको अवस्थामा रहेका छन्। दर्शकबिन त्यसैगरी मन्त्री परिषद विस्तारबारे प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आज पनि छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा मन्त्रालय बाँडफाँडको बारेमा गठबन्धनका अन्य नेताहरूसँग पनि कुराकानी गर्ने समझदारी भएको छ। बालुवाटार स्रोतका अनुसार दुई नेताबीच एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई सरकारमा सहभागी हुने निर्णय गर्न भोलिसम्मको समय दिने समझदारी भएको छ। माधव नेपाल पक्षलाई 6-7 वटा मन्त्रालय दिन गठबन्धनका नेताहरू तयार भएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालका लागि अब पार्टीमा कुनै पनि ठाउँ नभएको बताएका छन्। आफ्नो नेतृत्वको सरकारलाई ढालेर दक्षिणपन्थी सरकार बनाएको भन्दै उनले नेपाललाई एमालेमा अब ठाउँ नभएको बताएका हुन्। काठमाडौँ जिल्ला कमिटीको बैठकमा ओलीले नेपालले निर्लज्ज गतिविधि गरिरहेको बताएका छन्। साथै माधव नेपाललाई दक्षिणपन्थीको मतियार भएको समेत आरोप लगाएका छन्। ओलीले नेपाल बाहेकका नेताहरूलाई भने आफू पार्टीमा स्वागत गर्न तयार रहेको बताएका छन्। अरू साथीहरू महसुस गरेर फर्किनुहुन्छ भने हामी तयारी छौँ, आउनुहोस्, पार्टी हामी सबैले बनाएका हौँ, गल्ती भइहाल्यो भने पनि क्षमा गरौँला। ओलीले नेपाल बाहेकका नेताहरूलाई एमालेमा फर्काउन संवाद भइरहेको समेत बताएका छन्। आउन चाहनेलाई स्वागत गर्न आफू तयार रहेको भए पनि नेपाल पक्षलाई पार्टीमा फर्काउनका लागि आफू नरोकिने बताएका छन्। उनले भने अहिले पनि साथीहरूसँग कुराकानी भइरहेको छ, आउनुहुन्न भने पनि धेरै चिन्ता गर्नु पर्दैन, समय रोकिँदैन, यसमा आत्तिनुपर्ने विषय छैन। मैले साथीहरूलाई किन पनि धन्यवाद दिएको भन्दा पार्टी अझ सशक्त बनाउँदैछौँ। यसअघि पनि ओलीले असार 30 गते बालुवाटारबाट विदाई भएपछि आफ्नो निजी निवास बालकोटमा नेपाललाई गद्दारको घोषणा गर्दै एमालेमा फर्कने ठाउँ नभएको बताएका थिए। ओलीले माधव कुमार नेपाललाई पार्टीमा आत्मआलोचनाको ठाउँ समेत नभएको उद्घोष गरे पनि एमालेका दोस्रो तहका नेताहरू भने संवादमा जुटिरहेका छन्। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले एमाले विश्वव्यापी रूपमा फैलिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित काठमाडौँ जिल्ला कमिटीको बैठकमा सम्बोधन गर्दै ओलीले सरकारका सबै कुनामा एमाले पुगेको बताएका छन्। ओलीले सम्बोधनका क्रममा भने संसारको जुन कुनामा नेपाली पुगेका छन् त्यहाँ नेकपा एमाले पुगेका छ। त्यसैले देशव्यापी रूपमा मात्रै होइन विश्वव्यापी रूपमा एमाले पुगेका छ। केही मान्छेले एमालेको विरोध गरे पनि केही नोक्सान नहुने उनको भनाइ छ। गाउँ गाउँमा एमाले पुगेका छ, कुनामा एमाले पुगेका छ, जहाँ काम गर्ने मान्छे छन् त्यहाँ एमाले नै पुगेका छ। केही दर्जन मान्छेले भोपो बजाएर एमालेको विरोध गर्दैमा केही क्षति नहुने ओलीको भनाइ छ। यस्तै पार्टीमा समस्या खडा गर्ने व्यक्तिहरूबाट उन्मुक्ति आवश्यक रहेको पनि उनले बताएका छन्। उनले अगाडि भने 15 वर्ष पार्टी प्रमुख भएर पार्टी चलाएका माधव नेपाल प्रमुखविहीन भएदेखि नै समस्या खडा गरिरहेका छन्। मसँगै अध्यक्ष हारेको मान्छेले अध्यक्ष मागिरहेका छन्। यस्ता मान्छेबाट पार्टीले उन्मुक्ति पाउन जरुरी भएको उनले बताएका छन्। त्यसगरी यता भने नेकपा एमालेको विघटित कार्यदलका नेताहरूले 10 बुँदे सहमतिलाई कार्यान्वयन गरेर एकता प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने निष्कर्ष निकालेको छ। सिंहदरबारमा बसेको बैठकपछि नेता गोकर्ण विष्टले भने एकता प्रक्रियालाई ढिला गर्दा झन् धेरै कुरा बिग्रने परिस्थिति बन्यो। त्यसैले अब 10 बुँदे सहमति र 2 अध्यक्षको प्रसङ्ग उठेका छन्। त्यही विषयमा हामीले छलफल गरेका हौँ। अध्यक्ष केपी शर्मा ओलीले आज निर्णायक स्थायी कमिटीको बैठक बोलाएका थिए। यसअघि नै ओलीले आजसम्म एकताको सबै प्रक्रिया
प्रक्रिया टुङ्गोमा पुर्याउने निर्देशन दिएका छन्। छलफलमा विष्णु पौडेल, सुभाष नेमाङ, प्रदीप कुमार गेवाली, भीम रावल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, रघुजी पन्त लगायतका नेताहरू सहभागी भएका छन्। कार्यदलले पार्टीको विवाद समाधानको लागि 10 बुँदे सहमति बनाएको थियो, तर वरिष्ठ नेता माधव कुमार नेपालले उक्त सहमतिमा असन्तुष्टि जनाएपछि एमाले एकता अनेलमा परेको छ। तर ओलीले नेता नेपाल समूहको माग अनुसार पार्टीलाई 2075 जेठ 2 मा फर्काइसकेका छन्। ओली र नेपाल बीच सबै पावर सेयरिङको कुरा नमिलेपछि एकता हुन सकिरहेको छैन। दर्शकबिन त्यसैगरी यता भने निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादवलाई दिएपछि सङ्कटमा फँसेका नेता महन्त ठाकुर सर्वोच्च अदालत पुगेका छन्। शुक्रबार सर्वोच्च अदालतमा रिट दर्ता गर्दै ठाकुरले आफू अन्यायमा परेको भन्दै आएको निर्णय तुरुन्तै खारेज गर्न माग गरेका छन्। निर्वाचन आयोगको साउन 11 गतेको निर्णय कार्यान्वयन हुँदा पार्टी विभाजन भई यस पार्टीको केन्द्रीय नेतृत्वको प्रयोजन नै समाप्त हुन जाने सम्भावना रहेको भन्दै ठाकुरले रिटको अन्तिम टुङ्गो नलाग्दासम्म आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गरेका छन्। आयोगले आधिकारिकता विवाद टुङ्गो लगाउन कार्यकारिणी समितिका 51 जनाको आयोगमै बोलाएर हेड एकाउन्ट गरेको थियो। ठाकुरले हेड एकाउन्ट रोक्न माग गर्दै साउन 8 गते सर्वोच्च अदालतमा रिट हालेका थिए। सर्वोच्चले अब दुवै रिट एकैपटक सुनाइ गर्ने भएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र डा कुमार चुडालको संयुक्त इजलासले शुक्रबार ठाकुर पक्षले दायर गरेका दुवै रिट एकैपटक सुनाइ गर्ने आदेश दिएको हो।